के छ के एउटालाई भन्नुहोस्, मैले यति बताउँछु, यो कार्यान्वयनको प्रक्रिया सुरु भइसक्यो, परराष्ट्र सम्बन्ध बिग्रियो, तपाईँहरू नै होइन लेख्ने, अनि सी जिनपिङ आउँदा थाहा थिएन, सी जिनपिङ आएर अमेरिकन भन्दा पनि अझ 1 अर्ब बढी त त्यतिकै 3 वर्षमा गएर भनेर दिएर गएको हो नि त। जब समाजको प्रगतिको कुरा गरिन्छ भने हामी निर्जन टापुको मानिस जस्तो बस्न सक्दैनौँ। नेपाललाई अमेरिकाले के शर्तमा दिन्छु भने छ, सुशासन, लोकतन्त्र अनि लगानीहरू जनतातर्फ फर्केको, त्यो भने बापत कसैले सजाय दिन्छ भने दियोस्। अब हामीले जतिखेर यो सम्झौता गऱ्यौँ त्यतिखेर एमसिसी मात्रै थियो, इन्डो पेसिफिक थिएन, यो कुरा एउटा स्पष्ट हुनुपर्छ। मिलेनियम च्यालेन्ज एमसिसी, यो शब्द सुनेको चाहिँ इन्डो पेसिफिक सुनेको कहिलेदेखि हो? सायद यो अमेरिकन राष्ट्रपति ट्रम्पको भियतनाम भिजिटको बेलातिर होला जस्तो लाग्छ। 17 पनि अलिकति केही भाग गइसकेको थियो को बेलामा होला। अब हामीले जतिखेर यो सम्झौता गऱ्यौँ त्यतिखेर एमसिसी मात्रै थियो, इन्डो पेसिफिक थिएन, यो कुरा एउटा स्पष्ट हुनुपर्छ। दोस्रो कुरा, निश्चित रूपमा अहिले नेकपाको सत्तारूढ दलको केन्द्रीय समितिको बैठक चलिरहेको छ र तपाईँले 2 प्रश्न उठाउनुभयो। तपाईँले सोद्धा मलाई केन्द्रीय सदस्यको रूपमा सोध्नुभयो सो पार्टीको, वा सरकारको प्रवक्ताको रूपमा सोध्नुभयो, वा दुवै रूपमा सोध्नुभयो? सबभन्दा पहिले मैले यो इन्चार्ज त पार्टीमा भएपछि कहिलेकाहीँको कहिलेकाहीँको हुन्छ, कहिले कामविहीन पनि भइन्छ, त्यो कुन रूपमा सोध्नुभयो? दुइटै कोरबाट सोध्नुभएको हो भने म यसको लागि अलिकति समय खर्च गर्न चाहन्छु। यो राजनीतिक दलको प्रतिवेदनमा आएको कुरा, राजनीतिक दलले विश्व परिस्थितिको मूल्याङ्कन गरेको कुरा हुनसक्छ, त्यो एउटा प्रस्ताव हो र त्यो प्रस्तावमा केन्द्रीय सदस्यहरूले बैठकमा आआफ्नो धारणा राख्छन् र मेरो पनि धारणा हुने नै भयो। व्यक्तिगत रूपमा केन्द्रीय सदस्यको रूपमा मैले धारणा राख्दा म स्पष्ट रूपमा भन्न सक्छु कि हामीले हाम्रो परराष्ट्र नीति सञ्चालनका लागि राजनैतिक दलहरूले इस्यु बेस भएर दृष्टिकोणहरू निर्माण गर्नुपर्छ र हामीसित यो क्षमता छैन कि कुन शक्ति राष्ट्रको कुन पोलिसी कुन देशलाई घेर्न वा कुन देशलाई छेक्न लिएर आइयो भनेर म भन्न सक्दिनँ र यस्तो काल्पनिक दृष्टिकोणको कुरा त्यो अथवा कसैले एजम्सन गरेर कुनै त्यो सत्यको नजिक हुन्छ भन्ने पनि हुन सक्दैन। र अर्को, एमसिसी अथवा के इन्डो पेसिफिक अमेरिकन पोलिसी हो उसले अहिले पछि भनेको, त्यो दक्षिण एसियाली सन्दर्भमा उसले त्यो भनेको होला, त्यसै गरी साउथ अमेरिकाको सन्दर्भमा कुनै भनेको होला, उत्तर अमेरिकाको सन्दर्भमा कुनै भनेको होला, पेसिफिक क्षेत्र वा मध्यपूर्वको सन्दर्भमा केही भनेको होला। एउटा शक्ति राष्ट्रले कुन कुन पोलिसी लिएर आउँछ र त्यसको आधिकारिक व्याख्या हामीले गर्दै झैँ गरेर हामी जान सक्दैनौँ, त्यो उसको बिजनेस हो, ऊ के गर्छ उसले गर्छ। त्यसै गरी बिआरआईको कुरा पनि झन्डै 100+ देशहरूले त्यसमा सहभागिता जनाइसकेका छन्। अब त्यो चाहिँ फेरि अर्को अर्थ यो लगाउनु हुँदैन कि त्यो चाहिँ उसले चाहिँ छेक्न वा के अरे अब इन्डो पेसिफिक छेक्न बिआरआई लिएर आएको त होइन होला, बेल्ट एन्ड रोड इनिसिएटिभ वर्ल्ड वाइड उसको पोलिसी होला। इन्डो पेसिफिकमा कहाँनिर त्यो एमसिसीमा कहाँनिर त्यो कुरा प्रिभेल भएको छ अथवा त्यसको प्रोभिजन कुन पोइन्टमा छ, कुनै पोइन्टमा छ? हाम्रो कोर इन्ट्रेस्ट के हो? हाम्रो कोर इन्ट्रेस्टमा हामी जानुपर्ने हुन्छ र हाम्रो कोर इन्ट्रेस्टमा जानको निम्ति चाहिँ हाम्रो मुख्य कुरा हामी असंलग्न परराष्ट्र नीति हामीले अवलम्बन गरेका छौँ। नेपालको यो नीति अन्तर्गत को कोसित सम्बन्ध राख्छ वा राख्दैन भनेर अर्को कुनै देशले भनिरहने हो र
अर्को कुनै देशको राजनीतिक दलहरूले विश्लेषण गरिरहेको कुरा नै अन्तिम सत्य हुनसक्छ र त्यस हिसाबले क्रान्तिकारी बालहटको हिसाबले कुनै कुराको बारेमा बहस गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसको हामी आधिकारिक व्याख्या त होइनौँ, बिआरआईको हामी आधिकारिक व्याख्या त होइनौँ, हामी त्यसमा सामेल भएका छौँ। के को लागि? नेपालको समग्र आर्थिक सामाजिक रूपान्तरण गर्ने नेपाल सरकारको नीति छ र त्यसको निम्ति हाम्रो रिसोर्सहरूले मात्रै नपुग्ने भएको हुनाले संसारका धनी राष्ट्रहरूबाट अथवा छिमेकीहरूबाट वा क्षमता भएका राष्ट्रहरूबाट हामीले त्यस्तो सहयोग लिनुपर्छ। र अमेरिकाको हकमा एमसिसीको कुरा पनि त्यही हो। नेपाल आफ्नै क्षमता भनेको 100 अर्बको क्षमता हो, विकास निर्माण गर्नको निम्ति 100 अर्बको क्षमता हो हरेक साल। तर हामीले एसडिसीमा जाने, एसडिजीमा जाने जुन मिलेनियम के भन्छ यो सस्टेनेबल डेभलपमेन्ट गोल 30 सम्म जाने भनेर भनेका छौँ। प्रत्येक साल हामीले त्यसको लक्ष्य प्राप्त गर्नको निम्ति 18 अर्ब डलरको बन्दोबस्त मिलाउनुपर्छ। त्यो वैदेशिक सहायता र अनुदानहरू, ऋणहरू, हाम्रो आन्तरिक रिसोर्स परिचालन गरेरै हुने कुरा हो। त्यसो गर्दा पनि हामीलाई अहिले पनि झन्डै 4 अर्ब डलर पुग्दैन। अर्थको प्रवक्ता पनि आउनुभयो होला, यहाँ छ भने उहाँहरूले अझ प्रश्न पारिदिनु होला। त्यसरी हेर्नुपर्छ। जहाँसम्म यसमा सैन्य प्रस्ताव छ कि छैन भन्ने कुरा अर्को हेर्नु पर्यो। हामीले बहुत स्पष्ट भनेका छौँ, हामी कन्फ्युजनमा पर्नु पर्दैन। प्रतिवेदनमा पनि छ र छैन भने भन्नु पर्दैन। मेरो निजी कुरा, छ भने देखिहाल्छ, छैन भने देखिहाल्छ। त्यसो भइसकेपछि यसमा सम्झौताको बुदामा सैन्य रणनीति वा सैन्य रूपमा व्यवस्थित गर्ने नाटो जस्तो कुनै जस्तोमा संलग्न हुनुपर्ने स्थिति हो भने हामी त्यो मान्दैनौँ, एकदम प्रष्ट छ। जब त्यो कुरा त्यहाँ छँदै छैन भने हामीले 5 वर्षको निम्ति लिने सहयोगमा हामी आफू पनि केही गर्न नसक्ने, अर्काले दिने सहयोगमा पनि शङ्का मात्रै गरिरहने हो भने हाम्रो देशले सुख र समृद्धि चाहिँ कहिले प्राप्त गर्ने हो? हामी कहिले आर्थिक सामाजिक रूपान्तरण गर्ने हो? हामी कहिले संसारका अरू देश सँगसँगै हिँड्न सक्ने हो? त्यसैले यो एउटा रोमान्टिजमको दिशातर्फ हामी जानुहुन्छ भन्ने मलाई लाग्दैन। एज अ सेन्ट्रल कमिटी मेम्बरको रूपमा मैले यो कुरा भन्छु, प्रष्ट रूपमा मेरो मत त्यही हो। केन्द्रीय कमिटीमा मैले त्यही कुरा पठाउँछु, छलफल गर्छु, त्यहाँ मेरो आफ्नो फोरममा भन्छु, अरूले पनि मिडिया मार्फत पनि भन्नुभएको छ, तपाईँहरूले उठाउनु भयो, मैले त्यो नै भन्ने कुरा हो। हाम्रो परराष्ट्र नीतिले हामी सैन्य गठबन्धनमा सामेल हुन्नौँ, असंलग्न त हाम्रो मुख्य नीति हो। तर शीतयुद्धमा पनि हामीले सहयोग लिएका छौँ। त्यतिखेर त दुईवटा ध्रुव नै थियो, सोभियत ध्रुव र अमेरिकी ध्रुव। त्यति बेला पनि हामीले मलेरिया नियन्त्रणमा पनि अमेरिकाको सहयोग लिएका छौँ र महेन्द्र राजमार्ग कि के बनाउनको निम्ति वा चिनी कारखाना खोल्नको निम्ति पनि हामी के कृषि कारखाना औजार कारखाना खोल्नको निम्ति हामीले रसियाको ल्याएका छौँ। चिनसित पनि लिएका छौँ, भारतसित पनि लिएका छौँ। त्यसैले हामीले यो कुरामा स्पष्टसँग बुझ्नुपर्ने कुरा यो हो। अब मैले अघि भने सैन्य छ छ छ छ भनेर यो स्याल जस्तो कराउनु पर्दैन। छ भने यति नम्बर बुदामा छ, सक्यो त कुरा, भनिसक्नुभयो, प्रधानमन्त्रीले नै भनिसक्नुभयो। प्रधानमन्त्री पार्टी अध्यक्ष पनि हो, खालि प्रधानमन्त्री मात्रै होइन। र यो पार्टी निर्माणमा, यो पार्टीलाई यो बिन्दुमा लिएर आउनमा आफ्नो जीवनको समग्र सम्पूर्ण क्षमताको सम्पूर्ण प्रयोग र सम्पूर्ण त्याग र सम्पूर्ण कुर्बानी गरेर यहाँ आउनुभएको थियो, आउनुभएको छ। त्यसो भएपछि उहाँलाई चाहिँ यो पार्टीले लिइरहेको राष्ट्रिय हित, स्वाधीनता, सार्वभौम सत्ताको रक्षा त्यसतर्फ हो। अर्को कुरा, यसमा जम्मा जम्मी दुईवटा कुरा हो। एउटा ऊर्जा को निम्ति विस्तार गर्ने, क्षमता विस्तार गर्ने, अर्को कुरा भनेको रोड राम्रो गर्ने।
अब भारतमा 83,000 मेगावाट नेपालको ऊर्जा क्षमता छ, ब्राजिल पछि दोस्रो हौँ भनेर कराएको कराई कराएको कराई गरेर हामी हिँडिरहेका छौँ। त्यसो हो भने मानिलिउँ 83,000 नै उत्पादन गर्नको निम्ति पनि त पुँजी, प्रविधि, शक्ति, श्रम र त्यसको बजार पनि चाहिने होला नि त बजार चाहिनेको निम्ति इन्डियासित हामीले स्वीकृति लिइसकेका छौँ। आउने वर्ष नेपाल आफ्नो हिसाबले आत्मनिर्भर हुन्छ, त्यसपछि हामीले निर्यात गर्ने हो। हामीलाई यो गजब छ, सोलु करिडोरको कता ताप्लेजुङतिर कता उत्पादित भएको 20-22 मेगावाट हामीले अहिलेसम्म जोड्न सकेका छैन नेसनल ग्रिडमा, त्यो नबनाउन सकेर, त्यो के भन्छ ट्रान्समिसन लाइन जोड्न नसकेर यो त हामीले बिहोरेका छौँ। अब हाम्रो यति अथाह उत्पादन हुने भयो, मानिलिनुहोस् बुढी गण्डकी पनि बन्ने भयो, अरुण थर्ड पनि बन्ने भयो, सुनकोसी 1, 2, 3 तिनटै बन्ने भयो, अरू अरू पनि बन्ने भयो करिडोरहरू हाम्रो चाहिँ, सुन कोशी करिडोर, गण्डकी करिडोर, यो छ नि अब नारायणीमा कति छ, त्यसपछि उतापट्टि कर्णाली करिडोर, यो विद्युत उत्पादनका नि क्षेत्रहरू हुन् र नेपालमा कति विद्युत उत्पादन भएको छ, कुन करिडोरबाट उत्पादन भएको छ, हामीले यो पनि हेर्नुपर्छ। त्यसैले राष्ट्रिय उत्पादकत्व र उत्पादन वृद्धि गर्ने हिसाबले हाम्रो रिसोर्सहरूको उपलब्धता, त्यसको सीमा र त्यसको सदुपयोगको विषयमा हामी अलमलमा परिरह्यौँ भने हामी अगाडि जाँदैनौँ, पछाडि जान्छौँ। यो कुरा हामीले बुझ्नुपर्छ। निश्चित रूपमा नेपालले हेर्छ र अमेरिकाले पनि उसले दिएको सहयोग, हाम्रो पनि लगानी हो, हामी 15 अर्ब लगानी गर्दैछौँ र उनीहरू 55-56 अर्ब लगानी गर्दैछन्। यो त साँचो कुरा हो। जहाँसम्म संसदबाट रेक्टिफाई गर्ने कुरा छ, उनीहरूको संसदले रेक्टिफाई गरेको छ र 49 देशभन्दा बढीमा उनीहरूले यो गरेका छन्। दक्षिण एसियामा श्रीलङ्का र नेपाल पनि पर्छ, यस हिसाबले पनि हेर्नु पर्यो। त्यसैले एकछिन मलाई सक्न दिनुहोस्, हतार गर्नु जरुरी छैन, तपाईँलाई छटपटाहट मैले शान्त गराउँला, मैले भनेको छु हामी थप बहस गर्न सक्छौँ। यो एउटा कुरा, मातृकाजीले उठाएको कुराको हकमा मैले दुईवटा कुरा भने, यी सामरिक अवधारणा भन्ने हामीलाई लाग्दैन, बिआरआई पनि सामरिक अवधारणा अन्तर्गत छैन र एमसिसी पनि सामरिक अवधारणा अन्तर्गत छैन, यो विशुद्ध आर्थिक प्रगति, कनेक्टिभिटी, ऊर्जा, यातायात जेको कुरा हो। म अर्को नि बताउन चाहन्छु, हामीले ग्यास लाइन पाइप, अर्को पाइप बिछ्याउने कुरा, पेट्रोलियम पाइप बिछ्याउने कुरा रोक्यौँ, किनभने हामी ग्यासको उत्खनन गर्दैछौँ र नेपालमा घर घरमा विद्युतीय चुलो बन्न थाल्यो भने हाम्रो राष्ट्रिय बचत कति हुन्छ, यो कोणबाट कुनै आर्थिक पत्रकार साथीहरूले पनि विश्लेषण गर्नुभएको छ। रेमिट्यान्सले मात्र यो देश चल्दैन, जनकपुरको भेटीले मात्र यो देश चल्दैन भनेर हामी सडकमा भन्छौँ, अखबारमा लेख्छौँ, टेलिभिजनको पर्दामा औँला ठड्याएर बहस गर्छौँ, तर तपाईँहरूले नै उधार्नुहुन्छ। तर यो भनिरहँदा हामीले के कुरा सोच्नुपर्छ भने, यो कहाँबाट आउँछ, कुनै पनि देशको सम्पन्नताको आधार के हो, मानवीय क्षमताको प्रयोग, रिसोर्सको प्रयोग र प्रविधि र पुँजीको संयोजनद्वारा समृद्धि हासिल हुने कुरा हो। योभन्दा भिन्न के छ, तरिकाहरू हरेक आफ्ना होलान्। त्यसैले यो हिसाबले हेर्दाखेरि चाहिँ विद्युत उत्पादन, अब बङ्गलादेश हामी चाहिँ सम्झौता, पावर ट्रेड सम्झौता इन्डियासित गरिसक्यौँ, किन गऱ्यौँ भन्दा बङ्गलादेशले इन्ट्रेस्ट देखाएको छ नेपालको, उसलाई ऊर्जा सङ्कट छ, हामीसित लगानी गर्ने स्रोत छैन, हामी भुटानले कति बेच्यो, भुटानको जिडिपीमा कति योगदान हो ऊर्जा क्षेत्रको, हामीले कहीँ गएर हेरेका छौँ, त्यो पनि हेर्नु पर्यो नि, भुटानको कति हो र उसले उसको कति पुगेछ अहिले पर क्यापिटल इन्कम, त्यसमा ऊर्जा क्षेत्रको योगदान कति छ। त्यसैले हामीले विद्युतीय बस चलाउने भनेको के हो, चार्जिङ स्टेसनहरू बनाउने भनेको के हो, घर घरमा चुलो चलाउ भनेको के हो, ग्यास हिटरहरू बन्द गर भनेको सकेसम्म बन्द गरौँ, बन्द गर भनेर जनतालाई भनेर मात्रै त हुँदैन, सेवा त उपलब्ध गराउन सक्नु पर्यो, माल वस्तुको उत्पादन त हामीले गरिदिन सक्नु पर्यो। त्यो गर्ने कुराको निम्ति आउने सहयोगमा ब्यारिकेड खडा गर्ने गरी बहस गर्नु भनेको राष्ट्रवादको जामाभित्र अरूलाई राष्ट्रघाती देखाएर विकास र समृद्धि र परिवर्तनको योजनालाई रोक्ने
र पछिको भयावह एउटा आइसोलेटेड टापुको रूपमा नेपाललाई स्थापित गराउने मान्यताभित्र पर्दछ। म बहुत स्पष्टसित भन्न चाहन्छु, सार्वजनिक रूपमा पनि र पार्टीका फोरमहरूमा पनि, यहाँ पनि तपाईँहरूले सोध्नुभयो नि तेरो मत के हो भनेर, मेरो मत यही हो, यो अर्को बाटो हामी हिँड्न सक्दैनौँ। हामीले अरुण थर्ड रोक्दाखेरि कति वर्ष पछाडि पऱ्यौँ, कुन सहयोग? त्यसो हो भने अर्को पनि बताउन चाहन्छु, एडिबीका शर्त छैनन्, एडिबीले शर्त नराखिकन लोन दिएको छ। मेरो साथीहरूलाई प्रश्न छ, एक्जिम बैङ्क इन्डिया, एक्जिम बैङ्क चाइना, उनीहरूले पनि शर्त नराखिकन दिएका छन्? वर्ल्ड ब्याङ्कले, एडिबीले, त्यसपछि के भन्छ अर्को, अर्को एउटा छ नि आइएमएफ, यिनीहरूले। यो मुद्दा राष्ट्रसङ्घमा उठेको होइन, आज सम्पन्नता हासिल गरेका देशहरूले हिजो आफ्नो क्षमताको प्रयोग गरेर कमजोर देशहरूको स्रोत र साधन जनशक्ति प्रयोग गरेर सम्पन्नता हासिल गरे। आज ती देशहरूले विकासको गतिमा अगाडि बढ्नको निम्ति स्रोत त छ, साधन त छ, रिसोर्सहरू त छ, तर पुँजी भएन भनिसकेपछि सँगसँगै हिँड्नको निम्ति यो बुसले लिएर आएको होइन 2002 यो कुरा, छुट्टै एउटा चाहिँ सहयोगको प्याकेज लिएर आउँछु विकासशील देशहरूको निम्ति सहयोग गर्न भनेर। अन्तको पनि हेऱ्यो भने त नेपालमा मात्रै ल्यायो त, यो 49 देशले ल्याएको छ भने ती देश चाहिँ उदाहरण र दृष्टान्त हुने कि नहुने, त्यस हिसाबले पनि हेर्नुपर्छ। त्यसैले यहाँ अर्को एउटा भारतको अनुमतिको सन्दर्भमा पनि मैले कुरा उठाएँ, र अर्को अब त्यसो हो भनेदेखि के नेपालले कुनै पनि विदेशी सहायता लिँदैन, कसैको सहायता नलिकन हामी हाम्रो विकास गर्न सक्ने वैदेशिक ऋण वा अनुदान, के हामी आन्तरिक ऋण वा आन्तरिक राजस्वहरू वा आन्तरिक स्रोतहरूबाट वा हाम्रो व्यापारबाट त्यसको सन्तुलन भनौँ न निर्यात गर्न सक्ने व्यापारको फाइदाबाट हामी गएका छौँ, अगाडि बढेका छौँ? हाम्रो हालत त्यहाँ हो, त्यसैले घाँटी हेरी हाड निल्न पर्छ। यसको तात्पर्य यो होइन कि जसले जे दिन्छ त्यो खुरुक्क आँखा चिम्लेर लिनुपर्छ भनिएको होइन, छैन र भनिँदैन। त्यस हिसाबले अलिकति भविष्यद्रष्टा बनेर पनि सोच्नु पर्यो, राजनीतिक दाउपेचको एउटा मसला बनाएर विषयवस्तुलाई तोडमडोर गरेर। अमेरिकन राजदूतले पनि त अस्ति नेपालीमा पनि ट्रान्सलेट गरेको, अङ्ग्रेजीमा उनले बोलेको आएकै थियो, त्यहाँ पनि कहीँ छैन। त्यस हिसाबले यो के भइदिए हुन्थ्यो, चिनले पनि त 56 अर्ब दिएको छ नि, 3 वर्षमा गर भनेर उसले दिएको छ। भारतसित हामीले 75 अर्बको ऋण सहायता लिएका छौँ, त्यसमा के शर्त छन्? हामीले स्वीकार्यौँ नि 65% उनीहरूको निर्माण सामग्री हुनुपर्छ भनेर स्वीकार गऱ्यौँ, ऋणमा, अनुदानमा होइन साथी हो। किनभने हाम्रै डिजास्टरले, अर्थक्विकले हामी छेदविच्छेद भएका थियौँ, हामीलाई पैसा चाहिएको थियो, 25 अर्ब मात्रै उसको अनुदान हो। बाँकीमा पनि के गरेका छ, जेबी गर्न पनि नेपालीले मात्रै पाउँदैनन्, 51% उसको जेबी हुनुपर्छ। तथ्यहरू एकतिर राखेर अनि टेलिभिजनको पर्दामा एकदमै ठुलो स्वरले क्रान्तिकारी बनेर के एकजना बाहेक, दुईजना बाहेक, 10 बाहेक वा केही मान्छे बाहेक सबै देशद्रोही छन् भने यो देशमा देशभक्त को छन्, विकासप्रेमी को छन्? के हो मापन देशभक्तिको र राष्ट्रघातीको के हो? हामीले अर्को पनि भनेका छौँ, यही पार्टी हो, यही नेकपा हो, महाकालीमा 2 टुक्रा भएको थियो, यसैले पछि सत्य स्वीकार गर्नु पर्यो, क्षति धेरै भइसकेको थियो। अहिले हामी महाकालीको कालापानी कालापानी होइन लिपुलेख पनि हामी भन्दैन थियौँ, चाइना र इन्डियाले सही गरेपछि यो विषय आएको थियो, त्यसलाई उनीहरूको आफ्नो बनाएपछि, अहिले हामी लिम्पिया धुरासम्म हाम्रो हो भनेर दाबी गरिरहेका छौँ। र जजलले कुरा उठाउनु भएको छ, उहाँहरू कोही सत्ताभन्दा बाहिर रहेका मान्छेहरूले उठाउनु भएको छैन, सत्तामा हुँदा र बाहिर हुँदा दुईवटा कुरा गर्न मिल्दैन, रियलिस्टिक बन्नुपर्छ, प्रतिपक्षमा पनि पुग्न सकिन्छ त्यतिखेर पनि एउटै दृष्टिकोण राख्न सक्नुपर्छ। जब वस्तुगत सत्यताहरूमा भिन्नता र परिवर्तन वा तथ्यहरूद्वारा त्यो अवस्था खण्डित हुँदैन त्यो बेलासम्म,
त्यस हिसाबले पनि सोच्नुपर्छ। त्यसैले भारतको अनुमति के का लागि भन्दाखेरि चाहिँ भारतमा निर्यात हुने हुनाले त्यहाँसम्मका लागि। बङ्गलादेशसित किन, बङ्गलादेशलाई हामीले पठाउनु पर्यो, सेटेलाइटबाट पठाउने हो, टेक्नोलोजी आएको छ भने वेलकम साथी हो। त्यसैले जति गिजोले पनि के हुन्छ भने नि कुरा चाहिँ सत्य एउटै हुन्छ क्या। त्यसैले यहाँ हामीलाई कसैले यस्तो बनाउन खोज्दैछ, यो समाज त यस्तो हुन्छ, कहिलेकाहीँ सत्य बोले बापत जर्दानो ब्रुनो के हुनु परेको थियो, सुकरातले के गर्नु परेको थियो, यस खालको कुरातर्फ नजाउँ। उचाल्ने पछार्ने कुरा होइन, यो देश बनाउने कि नबनाउने प्रश्न त्यो, प्राप्त अवसरहरू सम्झेर पछि धुरुधुरु रुने कि, अनेक नामका चिजहरू चलेनन्, एउटा वक्तव्य दिँदा के भयो, सातचोटि सच्याउनु पर्यो होला। चिन र अमेरिकाकै व्यापार युद्ध चलिरहेको देखेका छैनौँ, कसरी सल्टाए, विन विन पोलिसी अन्तर्गत सल्टाए होइन, उनीहरू प्रतिस्पर्धी पनि हुन् हरेक क्षेत्रका र उनीहरू सहकार्य पनि गरिरहेका छन्। अब हाम्रो जस्तो देशले को कोसित पाखुरा सुर्किने, नचाहिएका कुरा उठाएर जबरजस्ती स्थापित गर्न खोजेर, हामीले स्थापित गरिदिएर हुन्छ र? यो पनि सुनिरहेको छु म, बेस क्याम्प राख्छ सेनाको, जसको इन्टरकन्टिनेन्टल क्षेप्रास्त विकास प्रणालीहरू गरिसकेका छन् तिनलाई कुन कुनामा आएर सैनिक परेड गराउनु पर्यो, आँखा झिम्क्याउँदा बसे ठाउँमा प्ल्याट दिन्छ, दिएन अस्ति उहाँ इरानको कसलाई, अय्या भन्न पाउँदैन, पानी पिउने कुरा छोड्नुहोस्, फिटी फिटी गर्दा हो पानी पिउने, पानी पानी भन्ने त अय्या भन्न नभन्दै गइसक्छ। यस्तो खालको तर्क गरेर हामी यो राजनीतिक बजार तताउने एउटा रमाइलो अवसर पनि हो, त्यसको लागि त राम्रै होला। अर्को पनि बताउँछु, यदि यही कुरा गर्ने भने हामीले कहाँ बहस गर्नुपर्ने हो, अरू विभिन्न निकायहरूले पनि सहयोग गरेका छन्, बजेटरी सहयोगमा कति आएको छ, आफै कति खर्च गरेका छन्, सफ्टवेयरमा आएको हामी देख्दैनौँ, हार्डवेयरमा के भएको छ, पैसा नआएको छ। त्यसैले यो एउटा कुरा के नगरौँ भने, अङ्ग्रेजहरूले ब्रिटिस कालमा चाहिँ के अरे उनीहरूले जङ्गबहादुरसित एउटा प्रस्ताव राखेका थिए अरे बाटो बनाउँ भनेर, जङ्गबहादुरले सोधेको थियो अरे, इतिहासविदहरूलाई थाहा होला, त्यो बाटोबाट मान्छे मात्रै हिँड्छन् कि ब्रिटिस सेना पनि परेड खेलेर मलाई आक्रमण गर्न आउँछन् भनेर। त्यसैले आज यो काँडा कहाँ पुगिसक्यो, टेक्नोलोजी काँडा कहाँ पुगिसक्यो, त्यसो भयो भन्दाखेरि चाहिँ हामी यस हिसाबले चाहिँ अगाडि जान सक्दैनौँ साथी हो। र जहाँसम्म घेर्ने नघेर्ने भन्ने कुरा सरकारको नीतिभित्र पर्दैन, कसले कसलाई घेर्ने कसले कसलाई छेक्ने हामी न बार लगाइदिन सक्छौँ न हामी रोक्न सक्छौँ, हामी के भन्न सक्छौँ, बुद्धम शरणम गच्छामि ओम शान्ति शान्ति पशुपतिनाथले कल्याण गर, बाँकी के गर्न सक्छौँ, दृष्टिकोण दिन सक्छौँ यति होइन, युद्ध गर्नु हुँदैन, झगडा गर्नु हुँदैन, शक्ति राष्ट्रहरू मिल्नु पर्यो, साना देशहरूको सुरक्षा हुनु पर्यो, उनको विकास हुनु पर्यो, प्रगति हुनु पर्यो, तिम्रो क्षमता हामी कहाँ पनि निर्विवाद आउनु पर्यो स्वार्थरहित ढङ्गले, कुरा त सकियो, योभन्दा धेरै अगाडि जानुपर्ने कुरा छैन। र घेर्ने कि राख्ने कसले छेक्छ, हामी नछेक्न सक्छौँ। अब शक्ति राष्ट्रहरूको लडाइँ भयो भने हाम्रो आकाश मात्रै प्रयोग हुन्छ होला, हाम्रो त्यो उही कहिलेकाहीँ खस्यो भने त्यहाँनिर पर्छ, नभए हामीलाई कसैले पनि टार्गेट गर्दैन। यो नचाहिएको कुरामा जे कुरा हाम्रो क्षमतामै छैन, जे कुरा क्षमताभन्दा बाहिर छ टाढा छ र जे कुरामा हामीले बहसै गर्नु आवश्यक छैन, किन हामी रिङ्गाउन चाहिरहेका छौँ। मैले पहिला पनि भनेको थिएँ कि नेपाललाई अमेरिकाले के शर्तमा दिन्छु भनेको छ, सुशासन, लोकतन्त्र अनि लगानीहरू जनतातर्फ फर्केको, लगानीहरू जनतातर्फ देश विकासतर्फ फर्केको चिजमा, डेमोक्रेसी भएको देशमा। अब यो सहयोग अस्वीकार त्यति बेला हुन्छ, या हामीले नलिने घोषणा गर्नुपर्छ या अमेरिकाले नदिनुपर्छ। जहाँसम्म सम्झौता प्रिभेल हुने कुरा छ, कन्ट्र्याक्ट सम्झौतामा के हुन्छ, अहिले 4G 66 जिल्लामा विस्तार भइरहेको छ, सिसिएसआई र हुवावेको संयुक्त आयोजना हो त्यो, त्यहाँ नेपाल सरकारको कानुन लागू हुँदैन, एनटिसी र हुवावेको बिचमा भएको सम्झौताले जे जे भनेको छ त्यही लागू हुन्छ नि, त्यही भने हो सम्झौतामा, अरू कानुनहरू बाजिने गएमा के लागू हुन्छ, उसको कानुन एउटामा बाजिएला, हाम्रो कानुन अर्कोमा बाजिएला, कानुनका कारणले परियोजना अन्त्य हुने हो भने केबाट त्यो परियोजना सफल हुन्छ भन्दा, परियोजना सफलताको आधार चाहिँ
त्यो सम्झौतामा लेखिएका कुराहरूबाट हुन्छ, स्पष्ट छ त। त्यसो भएपछि यो हिसाबले हामीले हेर्नुपर्ने हुन्छ र हामी समय खेर नफालौँ भन्ने लाग्छ। र नेकपालाई पनि मेरो भन्नु त्यति नै हुन्छ, यो अवसर जुन आएको छ देश चलाउने लामो प्रयासपछि, कमिटमेन्ट छन् जनताका सामु, सपना देखेर मात्रै हुँदैन, ऐठनमा बस्नु हुँदैन। कति ऐठनमा बस्ने? ऐठनमा जो पर्छ दोष त्यसको हुन्छ, ऐठनमा नपर्नेको दोष हुँदैन नि। राति सुत्दाखेरि ऐठनमा पर्यो भने उही पर्यो, अर्काको के दोष? त्यसैले हामी आफ्नै छायासित तर्सिया जस्तो गरेर हामी के हो? यसो उसो गर्यो भने मान्छेले भन्छन् विदेशी सहयोग लिएन, हात बढाएन भने खोइ परराष्ट्र सम्बन्ध बिग्रियो, तपाईँहरू नै होइन लेख्ने? अनि सी जिनपिङ आउँदा थाहा थिएन? सी जिनपिङ आएर अमेरिकन भन्दा पनि अझ 1 अर्ब बढी त त्यतिकै 3 वर्षमा गर भनेर दिएर गएको हो नि त सहयोग। त्यसैले हामी यस्तो गर्दैछौँ कि मानौँ चिनको आधिकारिक व्याख्याता हामी हौँ वा अमेरिकाको आधिकारिक व्याख्याता हामी हौँ, हामी हाम्रा इन्ट्रेस्टहरूको रक्षाको व्याख्याता हौँ, प्राधिकार हौँ, र त्यसको रक्षा गर्नु हाम्रो दायित्व हुन्छ र हामी सबैसित मिलेर जाने देशको पोलिसी अन्तर्गत जान्छौँ। त्यसैले MCC एउटा परियोजना त्यति हो, दुईवटा देशले झन्डै 1 खर्ब दिँदैछन्, त्यसलाई हामीले सदुपयोग गर्ने हो। भारतले पनि 1 खर्ब त भनेको छ, उसको 75 अर्ब चाहिँ ऋण हो, त्यो पनि हामी लिने हो किनभने पुनर्निर्माणको कार्य जारी छ, हामीसित 1 वर्ष मात्रै बाँकी छ, थुप्रै सम्पदाहरू बनिरहेका छन्, सकाउनु पर्ने छ, धरहरा पनि ठडिँदैछ, अरू पर्यटन वर्ष पनि चल्दैछ, पूर्वाधारहरू यातायातका हुन् वा सञ्चारका हुन् चल्दैछन् वा खानेपानीका हुन्। त्यसैले जब समाजको प्रगतिको कुरा गरिन्छ भने हामी निर्जन टापुको मानिस जस्तो बस्न सक्दैनौँ, हामी सँगसँगै अगाडि बढ्ने हो। हाम्रो राष्ट्रिय हितमाथि, सार्वभौमिकतामाथि, हाम्रो संविधानमाथि, हामी माथि पुरै रुल गर्ने गरी हिसाबले आयो भने कुरा बेग्लै हो, उपनिवेश लाद्ने गरी आयो भने कुरा बेग्लै हो। ती चिज आएकै छैनन् भने अब कसले के देख्नु भएको छ, के होला, बुझाइका दोष होलान्, के होलान्, यसमा हामी अल्मलिन चाहन्नौँ। प्रधानमन्त्रीज्यूले पनि बहुत सुस्पष्ट भन्नुभएको छ, यो पास गर्ने हो, पास हुन्छ, केन्द्रीय कमिटीले यो पास गर्छ, त्यति हो कुरा। मैले भन्ने चाहिँ मेरो बुझाइ त्यस्तो छ, जहाँसम्म BRI अमेरिकालाई छेक्न आएको पनि होइन, अनि यो इन्डो पेसिफिक त MCC चाइनालाई घेर्न आएको होइन, IPS-बारे हामीलाई थाहा छैन, IPS अमेरिकाको पोलिसी हो, जस्तो असंलग्नता हाम्रो पोलिसी हो, यति मात्रै हो। मैले यति नै कुरा राखेँ, धन्यवाद। के छ के एउटा ल भन्नुहोस्। त्यो MCC सरकारले संसदमा कहिले लैजाने योजना बनाइरहेको छ? लगिसकेको छ त अस्ति नै, होइन भनेको संसदमै, अब संसदमै लागि किनभने अमेरिकी कङ्ग्रेसले पास गर्यो, कहिले पेस हुन्छ भनेर सोध्नु। अमेरिकी कङ्ग्रेसले सबैको अपनत्व बनाउ, सरकारहरू बदलिराख्छन् होला, त्यसो भयो भने समस्या होला कार्यान्वयनमा भनेर उसले त्यो कुरा राख्यो, लगिसकेको छ। अब संसद जहिले सुरु हुन्छ तहिले पेस गर्छ नि सरकार, संसदको पूर्ण बैठकमा कहिले यो कार्यान्वयनमा गइसक्यो, मैले यति बताउँछु, यो कार्यान्वयनको प्रक्रिया सुरु भइसक्यो। अनि अर्को, यो चिनलाई घेर्ने गरी IPS आएको भनेर जुन राजनीतिक प्रतिवेदनमा भनिएको छ, अब दुई अध्यक्षले हस्ताक्षर गर्नुभएको छ त्यो प्रतिवेदनमा, अब त्यो कसरी प्रतिवेदनमा आउन सक्यो त? मैले आफ्नो दृष्टिकोण राखेँ, मलाई लाग्छ घेर्ने बेर्ने आदि इत्यादि कुरा अर्को पनि बताउनु भएको छ प्रधानमन्त्रीज्यूले, के भन्नुभएको छ भने हाम्रो आइडियोलोजिकल मान्यताबाट मात्रै हामी चल्नु पनि हुँदैन, हाम्रो आइडियोलोजिकल मान्यतालाई हेरेर अरू देशले हामी माथि पनि दृष्टि बनाउनु हुँदैन। कूटनीति र राजनीतिको बिचमा समन्वय त होला, तर कूटनीति मुलुकको हुन्छ, राजनीति पार्टीहरूको हुन्छ। त्यसैले यति हिसाब बुझेर चल्नुभयो भने राम्रै हुन्छ होला। अब हामी विभिन्न भर्खरै गर्दा प्रक्रियामा आएछौँ, हाम्रा अनेक खालका आफ्नै बुझाइ, आफ्नै भोगाई, आफ्नै छन् नि त, किनभने पार्टी एकजनाको हुनालाई पार्टी नै हुनु परेन, लाखौँ लाखको विशाल पार्टी भएको छ, विभिन्न विचार विविधताभित्रको एकता खोज्छौँ हामी, तर हामी कूटनीतिक मामिला धराशायी हुने गरी वा कहीँ डिसब्यालेन्स हुने गरी हामी जान दिन्नौँ, र पार्टीका दृष्टिकोणहरू आफ्नै ठाउँमा रहन्छन्। सबैलाई थाहा छ त हामी साम्यवादी हौँ, तर
तर आजै हामी साम्यवाद लागू गर्न सक्दैनौँ, किनभने सामन्तवादकै कैयौँ अवशेषहरू हामीले भत्काउन सकेका छैनौँ र हामीले समृद्ध पुँजीवाद पनि निर्माण गर्न सकेका छैनौँ। पुँजीवाद पनि निर्माण गर्न सकेका छैनौँ भने फेजवाइज हिसाबले समाजवादमा जाने कुरा अझै चुनौतीपूर्ण छ। अब यो भने बापत कसैले सजाय दिन्छ भने दियोस्। धन्यवाद सबैलाई। सबैको सबैभन्दा राम्रो रातोपाटी.com